सहकारीका ठगहरूले कसैले देश छोडेर भागेका छन्, कोही यही देशभित्र लुकेका छन्, कोही तपाईको पत्रकार छन्, कोही प्रहरी छन्, कोही सांसद छन्, तिनलाई कारबाही गर्न सकिएको छैन। सहकारी तथा लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजनाको प्रतिवेदन आवाज मात्र होइन, आरोप प्रत्यारोप मात्र होइन, फुस्रा भाषण र नारा होइन, योजना सहितको यो प्रतिवेदन आजै यही सदनमा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने योजना सहित आएको थिए। प्रधानमन्त्री उपस्थित हुनुभएको छैन। वर्षौंदेखि चलिआएको संसदलाई आरोप प्रत्यारोप, छेडखानी, घोच्ने पेच्ने ठाउँ बनाउनुभन्दा अलि फरक ढङ्गले जाउँ भन्ने प्रस्ताव सहित आज यहाँ उपस्थित हुन लागेको छु। सभामुख महोदय, सहकारीबाट ठगिएका मानिसहरूका बारेमा रिपोर्ट बन्छ। ती सबै रिपोर्टहरू दराजमा गएर थन्किएर बसेका छन्। हामी हेर्न चाहन्छौँ यो अधिवेशनको दौरानमा कसले कसको लागि यहाँ प्रश्न गरिरहेको छ, यसबाट के फाइदा हुन्छ भोलिको दिनमा, यो कुराप्रति हामीले गम्भीर हुनुपर्ने, यो सिङ्गो सदन नै गम्भीर हुनुपर्ने विषयमा हामीले आफ्नो पार्टीका नेताहरूले कुरा गरेपछि ताली बजाउने बाहेक केही गरिरहेका छैनौँ। यो के हो? यो कुन प्रवृत्तिमा हामी लागिरहेछौँ कि दलले देश बनाउने हो कि यो सदनले देश बनाउने हो? राजनीतिक शक्ति होस् कि आर्थिक शक्ति होस्, दण्ड पाउनु पर्दैन। जतिसुकै शक्तिशाली होस्, जुनसुकै पदमा बसेको होस्, हातमा ताकत होस्, कलम होस्, नागरिकता बनाउनलाई कृत्य गर्छ भने फलानु दलसँग जोडिएको छ, त्यस कारणले गर्दा कृत्य गरे पनि उसको कृत्य माफी हुन्छ, चल्छ। जतिसुकै शक्तिशाली होस्। कुरा सुन्दा थाहा नभएको केही पनि पाइएन, सबै थाहा रहेछ। कहाँ व्यथिति भएको छ, कहाँ विसङ्गति भएको छ, कहाँ सुधार गर्नुपर्ने रहेछ, के गर्यो भने उपलब्धि हासिल गर्नुपर्ने रहेछ, सबै थाहा भएको रहेछ। मेरो प्रश्न, नगरेको चाहिँ किन? जब सबै थाहा रहेछ, इतिवृत्ति थाहा रहेछ भने नगरेको किन, रोकेको कसले? अनुदारवादी, अनुदार चेहरा देखाउने, चरित्र देखाउने मात्र होइन, त्यसले त्यो डेमोक्रेसीको सबैभन्दा सुन्दर पक्षलाई सङ्कुचित गर्दै गर्दा यो प्रतिको विश्वास पनि उड्दै जान्छ। यो तर्फ पनि सरकार सचेत रहनुपर्नेछ र संसद पनि सचेत रहनुपर्नेछ। हामीले पनि सरकारलाई यो सन्दर्भमा हामी यो त्यो नभनिकन उसलाई सचेत गराउनु पर्ने, उसलाई ख्याल गराउनु पर्नेछ कि डेमोक्रेसीमा यहाँ संसदभित्र मात्र होइन, सत्ता राजनीतिक दल खडा गरेर देश लुट्ने लाइसेन्स प्राप्त गरेको होइन। सरकारमा बसेर आफ्नो मान्छेबाट जनतालाई उठीबास लगाउने, जनतालाई विदेश पठाउने र आफू मौज मस्ती गर्ने। त्यो पैसा कहाँ लुकेको छ? 1000 र 500 का नोट चाहिँ नोटबन्दी गर्नुपर्छ सरकारले, किनभने घर पैसा लुकाएर राखेका छ यिनीहरूले। यो कागज बनाउनै पर्छ, यो कुरा आउनु पर्थ्यो, यो कुरा आएन। त्यो भए हुनाले सरकारले ल्याएको यो विधेयक यो कसो भयो भने 2015 सालमा बिपीले पहिलोपटक संसद प्रधानमन्त्री हुँदा बिपी सरकारले बनेको, संसदले बनाएको कानुन जस्तो भयो। संस्थाहरूको समस्या समाधानको नीतिगत उपाय र योजनाको प्रतिवेदनमा व्यस्त रह्यौँ। आफूलाई लागेका आरोपहरूमध्ये त्यसमा ध्यान दिनुभन्दा त्यसको समाधानको उपायमा हामी लाग्यौँ। आज सम्माननीय प्रधानमन्त्री पनि उपस्थित हुनुहुनेछ भन्ने सुनेर त्यसलाई उहाँलाई सदनमै हस्तान्तरण गर्नको निमित्त त्यो तयारीको यो सहकारी तथा लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजनाको प्रतिवेदन, यो 25 करोडभन्दा बढी सेयर वा 50 करोडभन्दा बढी कारोबार गर्ने सहकारी संस्थाहरूको नियमन, निरीक्षण र सुपरिवेक्षण गर्ने जिम्मा पनि, त्यो म्यान्डेट पनि थप्न खोजिएको थियो। तर समितिले यसलाई पुरै डाइल्युट गरेर 25लाई 50 पुर्याएछ र वित्तीय सुशासन र जोखिमको आधारमा सहकारी विभागको अनुरोधमा भनेर थपेछ। अब यो कुनियत सहितको कुशासनको कुरा मैले गर्दै आएको छु र यहाँ छर्लङ्गै चाहिँ यो झल्किएको छ। यो सेटिङ, यो जुन यो एकदम अवाञ्छित सेटिङ छ, त्यो यहाँ पनि झल्कियो। चाहे नागरिकताको कृत्य गर्ने होस्, चाहे सहकारीमा ठग्ने होस्, यताको होस् उताको होस्, जुनसुकै दलको होस्, दलभन्दा बाहिरको होस्, जतिसुकै शक्तिशाली होस्, एकपटक सुरुवात आफ्नै दलबाट गर्दा पनि सजिलो हुन्छ होला, आफ्नै दलतिर फर्केर हेर्दा पनि हुन्छ होला। यदि नयाँ दलतिर हेर्न खोजेको भने नयाँ दल त 72 घण्टा छुट्याएर कारबाही गर्ने दल हो। हामीले एक अर्कामाथि आरोप प्रत्यारोप लगाउने कुरा गऱ्यौँ, एकले अर्काको कमी कमजोरी देखाउने कुरा गऱ्यौँ र विभिन्न प्रश्नहरू तिर्साउने काम गऱ्यौँ। वास्तवमा यो हाम्रो सिङ्गो सदनको लागि राम्रो कुरा होइन। पहिलो यो सबै कुरा हेरियो, यो चाहिँ पुरानै तरिकाबाट कानुन बन्यो कि नयाँ हिसाबले बनाउनु पर्यो। जस्तै यसमा एउटा कुरा सहकारीको म एउटा दफा यहाँ सुनाउँछु। 25 करोडसम्म कारोबार गर्नेलाई स्थानीय तहले अनुगमन र निरीक्षण गर्ने भनेको छ। आज मकै पोलेर
आफ्नो पेट गुजारा गरेर 50 रुपियाँ सहकारीमा राखेका नागरिकहरू आज रोइरहेका छन्। सहकारीका ठगहरूले कसैले देश छोडेर भागेका छन्, कोही यही देशभित्र लुकेका छन्, कोही तपाईको पत्रकार छन्, कोही प्रहरी छन्, कोही सांसद छन्। तिनलाई कारबाही गर्न सकिएको छैन, किनभने कानुन यहाँ के गरिएको छ भने गलत प्रयोजनका लागि प्रयोग गरिएको छ। स्थानीय तहलाई यो अधिकार दिने बित्तिकै त्यहाँ सहकारीको कुरा के हुन्छ भने स्थानीय नेता मिलेर सहकारी ठगसँग मिलेर नीति बनाएर अगाडि बढ्छन्। यो कुरा रद्द गर्नु पर्थ्यो, यो क्यान्सल गर्नु पर्थ्यो, यो कुरा गलत भयो। दोस्रो कुरा, अर्को क्यासिनोको कुरा मैले सुने। 6 महिनामा कसले नयाँ अर्को क्यासिनो बनाउन सक्छ? एउटा क्यासिनो बनाउनका लागि कति पैसा चाहिन्छ? मिनिमम अरबभन्दा बढी चाहिन्छ पैसा। अनि 6 महिनामा अर्को क्यासिनो बनाउन सक्छ? अनि यस्तो कुरा पनि लेख्ने। र अर्को एउटा कुरो, क्रिप्टो करेन्सीको कुरा चाहिँ यसलाई आतङ्ककारी गतिविधि भनेर राखेको रहेछ। हाँसो लाग्यो मलाई। कुन दिन फेसबुक, ट्विटर, युट्युब सबैलाई पनि आतङ्ककारी भन्देला भन्ने डर भइसक्यो। क्रिप्टो करेन्सी भनेको के हो भने यसलाई चाहिँ कानुनी रूपमा अझै वैध दिएर मान्यता दिएर यसलाई प्रयोग गर्नुपर्ने कुरा, यसलाई चाहिँ आतङ्ककारी गतिविधिमा राखिएको छ। यो कुरा गलत हो, किनभने हामीले टेक्नोलोजीलाई एडप्ट गर्ने हो, टेक्नोलोजीलाई तपाईँको ट्याकल गर्ने होइन। यो कुरा चाहिँ स्पष्ट यहाँ छ। अर्को एउटा कुरा के छ भने यो इन्भेस्टमेन्टको कुरा छ। यहाँ आज ट्रिलियन्स अफ डलर छ नेपालीहरूसँग। बाहिरबाट कसैले पैसा ल्यायो भने यहाँ 4 पटक खोज्न जान्छ। दुबईलाई हेरौँ, स्विजरल्यान्डलाई हेरौँ, उनीहरूले कसरी आफ्नो देशमा लगानी भित्राएका छन्। यहाँ त लगानी भित्राउनै नदिने, लगानी मैत्रीपूर्ण वातावरण बनाउनका लागि यहाँ केही चाहिँदैन। नेपालमा बसेर कसैले अपराध नगरे हुन्छ, विदेशबाट जति पैसा नेपालमा ल्याए हुन्छ। यो नीति चाहिँ हामीले बनाउन आवश्यक छ। यदि त्यो भएन भने कसरी धनी हुनुहुन्छ? यहाँ देश बनेन, आयोजना बनेन, पैसा छ। यहाँ 19 खर्ब रुपियाँ गयो अस्ति राष्ट्र ब्याङ्कबाट, यो 1.5 वर्षमा 19 खर्ब रुपियाँ बजारमा आएको छ। तर त्यो पैसा कहीँ पनि छैन अहिले। त्यो पैसा कहाँ लुकेको छ? 1000 र 500 का नोट चाहिँ नोटबन्दी गर्नुपर्छ सरकारले, किनभने घर पैसा लुकाएर राखेको छ यिनीहरूले। यो कागज बनाउनै पर्छ। यो कुरा आउनु पर्थ्यो, यो कुरा आएन। त्यो भए हुनाले सरकारले ल्याएको यो विधेयक यो कसो भयो भने 2015 सालमा बिपीले पहिलोपटक संसद प्रधानमन्त्री हुँदा बिपी सरकारले बनेको संसदले बनाएको कानुन जस्तो भयो। त्यो भएको हुनाले यो अलिकति परिमार्जन गरौँ, नयाँ हिसाबले ल्याउँ। हस्, धन्यवाद। कुरा सुनियो, कुरा सुन्दा थाहा नभएको केही पनि पाइएन, सबै थाहा रहेछ। कहाँ व्यथिति भएको छ, कहाँ विसङ्गति भएको छ, कहाँ सुधार गर्नुपर्ने रहेछ, के गर्यो भने उपलब्धि हासिल गर्नुपर्ने रहेछ, सबै थाहा भएको रहेछ। मेरो प्रश्न, नगरेको चाहिँ किन? जब सबै थाहा रहेछ, इतिवृत्ति थाहा रहेछ भने नगरेको किन? रोकेको कसले? हामी नयाँ दलले कि नयाँ दलले यो कुरा रोकेको हो त? यदि नयाँ दलले रोकेको हो भने कहाँनिर रोक्यो त्यो पनि जानकारी पाउन पाए सजिलो हुन्थ्यो। त्यसैले म वर्षौँदेखि चलिआएको संसदलाई आरोप प्रत्यारोप, छेडखानी, घोच्ने पेच्ने ठाउँ बनाउनुभन्दा अलिक फरक ढङ्गले जाउँ भन्ने प्रस्तावसहित आज यहाँ उपस्थित हुन लागेको छु सभामुख महोदय। र यदि घोचपेच र ज्ञान बाँड्ने थलो बनाउने हो भने एकपटक सुरुवात आफ्नै दलबाट गर्दा पनि सजिलो हुन्छ होला, आफ्नै दलतिर फर्केर हेर्दा पनि हुन्छ होला। यदि नयाँ दलतिर हेर्न खोजेको हो भने नयाँ दल त 72 घण्टा छुट्याएर कारबाही गर्ने दल हो। पुराना दलहरूले आफ्ना दलभित्र एकपटक निया चियाएर हेर्ने हो कि जहाँ अदालतले फैसला गरेका मानिसहरू अझै पनि दलमा पदाधिकारीका रूपमा रहन्छन्, त्यहाँ एकपटक हेर्ने हो कि विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्छु भनेर भनिएको भाषणलाई कार्यरूप दिनका लागि विश्वविद्यालयहरूमा भातृ सङ्गठन नराख्ने विषयलाई निर्णयमा लिएर जाने, निर्णय गरेर काम अगाडि बढाउने हो कि र सरकारी जग्गा किर्ते गर्ने मान्छेहरू आफ्नै दलका वरिपरि छन् कि पहिला पार्टीगत रूपमा तिनलाई कारबाही गर्ने गरेर सुशासनको नयाँ कदम र उदाहरण दिने हो कि नागरिकता किर्ते गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने हो कि सहकारीका ठगहरूलाई कारबाहीको दायरामा ल्याउने हो कि सरकारमै भएको जस्तो लाग्छ। लामो समय सरकारै नछोडेको जस्तो पनि लाग्छ। राजनीतिमा भएको र सदनमा भएको पनि वर्षौँ बिते जस्तो लाग्छ। रोकेछ चाहिँ केले? नयाँ दलहरूले, नयाँ मान्छेहरूले। हामी तयार छौँ, खुला हृदय लिएर तयार छौँ। म यति कुरा बताउन चाहन्छु। यो त्यति मात्र होइन, सुरुवात गर्दा एकै कार्यकाल चुनाव हारेका मान्छेहरूलाई त्यसै कार्यकालमा फेरि अर्को बाटोबाट राष्ट्रिय सभामा लैजाने चिजको अगुवाई गरेको पनि देख्छु। अधिकार प्राप्त निकायले बयान लिनका लागि बोलाएको भन्ने सुन्छु,
जानका लागि साधन नभएको भए सम्पर्क गर्दा पुर्याइदिन्थ्यौँ, त्यहाँ पनि नपुर्याएको पनि देख्छु। अनि सदनबाट सुशासनको कुरा, छेडखानीका कुराहरू अब नगरौँ। यो गरिरहँदा लामो श्रृङ्खला चल्छ, त्यस कारणले नगरौँ। मिडिया मेटेरियल बन्ने कि ल मेकर बन्ने यहाँहरूको छुट। हामी ल मेकर बन्नका लागि उपस्थित भएका छौँ। 180 दिन सदन चल्दा अधिवेशनले एक मात्र चाहिँ यो विधेयक पास गर्यो र संविधान कार्यान्वयनका लागि तत्काल 40भन्दा बढी कानुन आवश्यकता पर्दाखेरि पनि हामीले अस्तिबाट यो सुरुवात गरेका छौँ र दोस्रो अधिवेशनका केही कमी कमजोरीहरूलाई सच्याएर अब यो सदनलाई अलिकति उत्तरदायित्व सहित अगाडि बढाउने प्रतिबद्धताका साथ हामी आएको हुनाले यसपटक संसदले क्यालेन्डर लागू गरेको छ। क्यालेन्डरले विगतमा जस्तो कुनै लहरमा या कुनै कारणले संसद प्रभावित हुने प्रवृत्तिलाई पनि न्यूनीकरण गर्नेछ भन्ने मैले विश्वास लिएको छु र निर्धारित दिनको जिम्मेवारी त्यही दिन पुरा गर्नका लागि पनि बाध्य बनाउनेछ। र ढिलै भए पनि संसदले आफ्नो क्यालेन्डर बनाएकोमा निरन्तर वकालत गर्दै आएको हामी रासोपा खुसी छौँ। कम्तीमा पनि अलिकति क्रेडिट दिनुभए हुन्छ, नसिकाउनु होला, अलिकति नयाँबाट सिक्नु पनि होला। अब संसदलाई बिजनेस दिनका लागि सरकार असफल भएको कुरा यहाँ उठिसकेको छ, त्यस कारणले म त्यसमा धेरै जान्न, मेरो समय पनि कम छ। र त्यस्तो अवस्थामा सरकारले बिजनेस नदिँदाको अवस्थामा सांसदहरूले दर्ता गराएका सङ्कल्प र जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव कार्यसूचीमै नचढाउने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ नागरिकसँग प्रत्यक्ष जोडिने अनेकौँ यस्ता प्रस्ताव दर्तामै सीमित गराउने यो गलत अभ्यास, विशेष गरेर संसद चाहिँ जनप्रतिनिधिको एउटा सच्चा थलो भएको हुनाले त्यसमा अलिकति जोड दिनुपर्ने कुरामा सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु र संसदमा विभिन्न प्रतिनिधित्व गर्ने दलहरू र शीर्ष नेतृत्वको पनि ध्यान आकर्षण म गर्न चाहन्छु। त्यसै गरी बहुमतको बलमा विपक्षीले राखेका जनमैत्री संशोधन पनि फेल गराउने जुन प्रवृत्ति छ त्यसलाई पनि अन्त्य गर्न यसपालिको अधिवेशन सफल होस् भन्ने कामना गर्न चाहन्छु र बहुमतले सरकार बनाउनु र कानुन बनाउनुको अन्तरमा हामी गम्भीर रूपमा समीक्षा गर्न सक्छौँ र त्यस्तो हुने प्रतिबद्धता व्यक्त गर्छौँ होला भन्ने आशा र अपेक्षा पनि म यहाँ अभिव्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मैले धेरै कुरा गर्न खोजेको थिएँ तर समयको पाबन्दी छ। यो विशेष गरेर जब भ्रष्टाचारका फाइलहरू खुल्छन् त्यतिखेर र अन्य विभिन्न विषयमा चाहिँ ठुला दलका सर्वदलीय बैठकहरू बस्ने गरेको छन्। त्यस्ता सर्वदलीय बैठकहरूलाई यदि साँच्चै नै संसदलाई काम गर्ने थलो बनाउने र अघि हामीले भने जस्तो छेडखानी घुमाएर सिधै भन्ने थलोभन्दा कानुन बनाउने थलो बनाउने हो भने एउटा सर्वदलीय बैठकको प्रस्ताव आज संसदको रोस्ट्रमबाट गर्न चाहन्छु। यो सर्वदलीय बैठक भ्रष्टाचारको फाइल खुल्दा हुने सर्वदलीय बैठक या कुनै एउटा नियुक्तिहरूका लागि गरिने भागभण्डाका लागि गरिने सर्वदलीय बैठक नभएर एउटा यस्तो सर्वदलीय बैठक बस्छौँ सभामुख महोदय जहाँ त्यो बैठक बुढालिल कण्ठको आलिसान बैठक कोठामा होइन, खुमलटारको घरबेटीको घरमा पनि होइन, बालकोटको बारदलीमा पनि होइन र बालुवाटारको वातानुकूलित विलासी सरकारी बैठकमा होइन, दलित मुसहर बस्तीमा एउटा सर्वदलीय बैठक गरौँ जसमा 5 वटा महत्त्वपूर्ण विषय सर्वदलीय निर्णयबाट पास गरौँ र सदनमा आउँ भन्ने प्रस्ताव राख्न चाहन्छु। ती 5 वटा विषय, पहिलो आर्थिक शिथिलता र आम नैराश्यता र युवा पलायनका लागि युवा केन्द्रित प्रोजेक्ट होप नामक अभियान सुरु गरौँ जसमा मौद्रिक र वित्तीय नीतिका आधारमा समझदारी कायम गरौँ, अर्थात् कर्जाको स्वरूप र विस्तारबारे, करका दर र कर छलीको प्रकोप रोक्नबारे, आन्तरिक र बाह्य लगानी प्रवर्धन गर्ने बारे, नयाँ संरचनात्मक सुधारहरूबारे साझा मत बनाउन सकिन्छ कि सकिँदैन यसबारे सर्वदलीय बैठक गरौँ। सहकारी र लघु वित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गर्न, सम्पत्ति रोक्का र जफत प्रक्रिया तुरुन्तै सुरु गर्न, कानुनी र प्रशासकीय तदारुकता देखाउन सक्छौँ कि सक्दैनौँ त्यही बैठकबाट पारित गरौँ र सदनमा लिएर आउँ, सर्वदलीय त्यस्तो बैठक गरौँ। मेरो दोस्रो मुद्दा सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि 2048 सालपछि नेपाल सरकारलाई प्राप्त सबै जनप्रतिनिधिको सम्पत्ति विवरण सार्वजनिक गरौँ, प्रेसले हेरोस्, जनताले बुझुन् अनि सम्बन्धित निकायले छानबिन गरून्। यस्तो अभूतपूर्व पारदर्शिता देखाउन सकियो भने मात्रै सुशासन हाम्रो अभिव्यक्ति होइन साँच्चै नै विश्वसनीयता बन्न सक्छ। यो दोस्रो विधेयकमा बुँदामा सर्वदलीय बैठक गरौँ। तेस्रो बुँदा रुग्ण भौतिक आयोजनाको व्यवस्थापन गरौँ। ढिलासुस्ती र भ्रष्टाचारको मुहान बनाइएका देशैभरि अलपत्र रहेका ठुला आयोजनामाथि अब हस्तक्षेप गरौँ। 2075 सालमै ल्याइएको द्रुततर निर्माण तथा विकास सम्बन्धी विधेयक पास गरौँ। सर्वदलीय बैठकमा मेरो एउटा प्रस्ताव छ। मेरो चौथो प्रस्ताव छ सर्वदलीय बैठकका लागि शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाका सङ्कट
समाधान गर्नको निमित्त। सिप र सिकाइको सङ्कट छ, स्वास्थ्य बिमाको अपर्याप्तता छ, कुपोषणको महामारी छ र धान्न नसकिने सामाजिक सुरक्षाको मोडलबारे शीर्ष नेताहरूले कहिल्यै छलफल भएको देखिएको छैन। हामीले सुरु गरेका छौँ यस्तो नीति मन्थन र यो श्रृङ्खलामा सहभागी हुने प्रस्ताव, म सर्वदलीय प्रस्ताव यहाँ राख्न चाहन्छु, जहाँ विश्वविद्यालयको कुलपति प्रधानमन्त्री होइन, मेरिट बेसमा क्षमतावान मान्छे आउने कुराको सुनिश्चितता गरौँ। परराष्ट्र मामिला सम्बन्धी विषयमा एउटा प्रस्ताव राख्न चाहन्छु सभामुख महोदय। यसमा के सत्ता पक्ष के विपक्ष, सत्ता टिकाउन कुनै शक्ति राष्ट्रको अवाञ्छित सद्भाव खोज्ने लिगलेगे दौड छोडी भारत, चीन, युरोपेली सङ्घ, अमेरिका जस्ता राष्ट्रहरूलाई कसरी हेर्ने, ऋण र अनुदानका कस्ता शर्त स्वीकार्ने, साझा ग्लोबल मुद्दामा हाम्रो अडान कस्तो हुन्छ भन्ने बारे एकरूपता कायम गरौँ। जलवायु परिवर्तन, क्षेत्रीय कनेक्टिभिटी, अधिकतम विकसित राष्ट्रहरूको दर्जाबाट स्तरोन्नति हुँदै गर्दाको सङ्क्रमणकालीन सहजता, सहुलियतपूर्ण वित्त बजार, प्रविधि हस्तान्तरण जस्ता विषयमा केन्द्रित आर्थिक कूटनीतिमा क्षमता वृद्धि गर्ने विषयमा बैठकमा एकरूपता कायम गरौँ भन्ने कुराको प्रस्ताव राख्न चाहन्छु सभामुख महोदय। अन्त्यमा यस अधिवेशनमा हाम्रा पार्टीका केही प्राथमिकताहरू छन्। स्थानीय सरकारको सबलीकरण र टिआरसी, पीडित मैत्री हुने र अन्तर्राष्ट्रिय मानवाधिकारको विषयलाई मध्यनजर राख्दै हुने विषयमा रासोपा सघाउन तयार छ। त्यसै गरी सर्वव्यापी कुशासन र दण्डहीनता विरुद्ध हामी यसपटक सदनमा आवाज उठाउँछौँ। आर्थिक पुनरुत्थान तथा युवा उद्यमशीलतामा केन्द्रित नीतिगत रूपमा हामी यसपटक पहल गर्नेछौँ। सर्वाङ्गीण विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य जस्ता विषयमा कुराकानी गर्नेछौँ। सभामुख महोदय, मलाई 1 मिनटको समय पाऊँ, म एउटा कुरा सकिहाल्छु। सम्मानीय सभामुख महोदय, चर्चा परिचर्चा, आरोप प्रत्यारोपमा सबै व्यस्त रहँदा हामी सहकारी र लघुवित्त संस्थाहरूको समस्या समाधानको नीतिगत उपाय र योजनाको प्रतिवेदनमा व्यस्त रह्यौँ। आफूलाई लागेका आरोपहरूमध्ये त्यसमा ध्यान दिनुभन्दा त्यसको समाधानको उपायमा हामी लाग्यौँ। आज सम्माननीय प्रधानमन्त्री पनि उपस्थित हुनुहुनेछ भन्ने सुनेर त्यसलाई उहाँलाई सदनमै हस्तान्तरण गर्नको निमित्त त्यो तयारीको यो सहकारी तथा लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजनाको प्रतिवेदन, आवाज मात्र होइन, आरोप प्रत्यारोप मात्र होइन, फुस्रा भाषण र नारा होइन, योजना सहितको यो प्रतिवेदन आजै यही सदनमा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने योजना सहित आएको थिएँ। प्रधानमन्त्री उपस्थित हुनुभएको छैन। यसबाट पीडितहरूलाई राहत दिलाउनको निमित्त के गर्न सकिन्छ भन्ने कुरोको योजना गर्न सक्ने सम्पूर्ण कुराहरू राखिएको छ। सरकार यदि रासोपाको मद्दत चाहन्छ भने एक गर्दै पीडितहरूलाई राहत दिने विषयमा काम गर्नका लागि एक जिम्मेवार राजनीतिक दलका रूपमा हामी सक्षम छौँ, सबल छौँ, त्यो जिम्मेवारी प्राप्त गर्ने ल्याकत राख्दछौँ भन्ने कुरा सम्मानित सदनलाई स्पष्ट पार्दै अब प्रधानमन्त्रीज्यूलाई छुट्टै समय लिएर यो प्रतिवेदन बुझाउने कुरा सम्मानित सदनलाई जानकारी गराउँदै आफ्नो समय पनि समाप्त भएको र समयका लागि सम्मान्य सभामुखज्यूलाई धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार। अहिले देश र जनताको विश्वास सरकार राजनीतिक दलमाथि उठिरहेछ। त्यसको आत्मसमीक्षा गर्ने बेला भयो। सरकारका प्रतिनिधि एकजना मन्त्रीजी यहीँ हुनुहुन्छ। सरकार कस्तो स्टन्ट गर्छ भने आफै झाँक्री आफै बोक्सी। जति यो देशको सार्वजनिक सम्पत्ति, जति व्यतिथिको मूल जरो नै सरकार हो। सरकारकै संरक्षणमा, सरकार चलाउने राजनीतिक दलको संरक्षणमा देशको तमाम सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्ति लुटिएको हो। म बडा दृढताको साथ भन्न चाहन्छु। अहिले भर्खर बाँसबारी छाला उद्योग कारखानाको कुरा आयो, सरकारले समात्यो। तर 2 घण्टा नहुने बित्तिकै प्रधानमन्त्रीदेखि लिएर गठबन्धनको नेताहरूको फोन तरातर आइजीलाई जान थाल्यो, छोड्नु अहिले तुरन्त छोड्नु, किनकि हामी त्यही व्यापारीको पैसा खाएर बचिरहेछौँ, हामी त्यही देश बेचेर बाँचिरहेछौँ, पार्टी चलाइरहेछौँ। म सोध्न चाहन्छु, सत्ता गठबन्धनको कुन दलको संलग्नतामा बाल मन्दिरको जग्गा कब्जा गरिएको छ, लुटिएको छ? सत्ता गठबन्धनको कुन दलको कारणले छाया सेन्टर जो कमल पोखरी हुन्थ्यो, म राणाकालीन डकुमेन्टहरू पनि लिएर आएछु, सबैको फोटोकपी, राणाकालको अहिलेको होइन, छाया सेन्टर रहेछ र सत्ता गठबन्धनकै नेताको त्यहाँ सेयर छ, कम्प्लिट रजिस्ट्रार कार्यालयमा। देश
सत्ता राजनीतिक दल खडा गरेर देश लुट्ने लाइसेन्स प्राप्त गरेको होइन। सरकारमा बसेर आफ्नो मान्छेबाट जनतालाई उठीबास लगाउने, जनतालाई विदेश पठाउने र आफू मौज मस्ती गर्ने। एनसेलको कामदेखि लिएर पोखरा एयरपोर्टको कामदेखि लिएर अब यहाँ त के हो भने यो संसद नै जनाबे आम जनाबे खास छ। एउटै निर्वाचन प्रक्रियाबाट आउनेले कसैले 38 मिनट बोल्न पाउने, कसैले 2 मिनट भयो भने रातो बत्ती बल्ने। यो कुन यही हो जनाबे आम जनाबे खास। किनकि भ्रष्टाचारको बारेमा त बोल्नै पाउँदैन, किनकि उपसभामुखजीलाई रेस्ट उठिहाल्छ। के हो भने यहाँ कसैको उपदेश सुन्नलाई जनताको जनसरकारको बारेमा आएछ। के कारणले अहिले विभिन्न एउटा मदन मोहन भट्टराईको अध्यक्षतामा आयोग गठन भएको थियो। त्यो आयोग सरकारी जग्गा, गुठीको जग्गा को बारेमा छानबिन गर्ने, सार्वजनिक जग्गाको छानबिन गर्ने आयोगले रिपोर्ट दिएछ। त्यो रिपोर्ट सरकार सार्वजनिक गर्दैन, किनकि सरकारको काम हुन्छ कुनै समस्या उठ्यो भने समिति बनाउने, रिपोर्टलाई कार्पेट बुनी राख्ने। समय सकिएको जानकारी गराउन चाहन्छु। ठिक छ, सक्यो भने त ठिकै छ। थ्याङ्क यू। माननीय सदस्यहरू, दलीय आधारमा अधिवेशन प्रारम्भको अवसरमा बोल्ने क्रम यही समाप्त हुन्छ। सम्मान्य सभामुख महोदय, यो सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 ल्याइँदा म दुर्भाग्यवश यो संसदमा थिइनँ। तैपनि यो पछिल्लो प्रतिवेदन जुन समितिबाट आएको छ त्यसलाई मैले सरसर्ती अध्ययन गर्दाखेरि 3वटा कुरामा मेरो ध्यान गएको छ र मेरो दलका सहयात्री सांसदहरू मान्य डिपी अर्याल, मान्य सुमना श्रेष्ठले भन्नुभएका कुराहरूलाई समर्थन गर्दै यी 3टा कुरा चाहिँ म यहाँ दर्ज गर्न चाहन्छु। एउटा, यो राष्ट्र बैङ्क ऐन 2058 सँग सम्बन्धित दफा 7 मा केही म्यान्डेटहरू दिइएको थियो, राष्ट्र बैङ्कलाई दिने गरिएको छ र यसमा थप्न खोजिएको थियो कि यो 25 करोडभन्दा बढी सेयर वा 50 करोडभन्दा बढी कारोबार गर्ने सहकारी संस्थाहरूको नियमन, निरीक्षण र सुपरिवेक्षण गर्ने जिम्मा पनि, त्यो म्यान्डेट पनि थप्न खोजिएको थियो। तर समितिले यसलाई पुरै डाइल्युट गरेर 25 लाई 50 पुर्याएछ र वित्तीय सुशासन र जोखिमको आधारमा सहकारी विभागको अनुरोधमा भनेर थपेछ। अब यो कुनियत सहितको कुशासनको कुरा मैले गर्दै आएको छु र यहाँ छर्लङ्गै चाहिँ यो झल्किएको छ। यो सेटिङ, यो जुन यो एकदम अवाञ्छित सेटिङ छ त्यो यहाँ पनि झल्कियो र यसलाई अब एनआरबी राष्ट्र बैङ्क भएको भए अलि स्वायत्त छ, अलिकति प्रोफेसनल छ, मेरिटोक्रेटिक छ। अब विभाग त आफ्नै औलामा चलाउन सकियो, त्यसैले यो मैले जनताको लाई सुसूचित गर्ने हेतुले मैले यो कुरा राखेँ। अर्को, सहकारी ऐन 2074 को दफा 2 मा व्यक्तिगत बचतको सीमा 25 लाख तोकिएको थियो, यसलाई पनि समितिले गायब गरिदिएछ। 2074 असोज 3 को सहकारी विधेयकमा 693 वटा संशोधनहरू तत्कालीन संसदका सांसदहरूले हालेर जसरी अहिलेको सहकारी ऐनलाई पङ्गु बनाए र आजको जुन विकराल अवस्था छ त्यो अवस्थामा हामी आएका छौँ। त्यो श्रृङ्खला त्यति बेला रोकियो भनेको त यसलाई अझै चाहिँ कन्टिन्यू नै गरिराखिएको छ। तेस्रो महत्त्वपूर्ण विषय चाहिँ यो संविधानको एकल अनुसूची 5 मा जुन सङ्घलाई दिइएको एकल अधिकार छ त्यसमा सहकारी संस्थाहरूको नियमन भन्ने उसलाई सङ्घलाई मात्रै छ, प्रदेशलाई स्थानीय तहमा चाहिँ प्रवर्धन गर्ने, विस्तार गर्ने जस्ता कुराहरू थिए। तर त्यसपछि ल्याइएका ऐनहरूमा चाहिँ यसलाई नजरअन्दाज गरिएको छ। त्यसैले संविधानसँगै बाजिने ऐन र नियमावलीहरूमा को सुधार पनि चाहिँ आवश्यक छ र त्यतातिर चाहिँ यो अहिलेको यो विधेयकले चाहिँ ध्यान दिन सकेको छैन भन्ने कुरा मैले चाहिँ यो जनहितको लागि यति चाहिँ मैले कुरा राखेँ। हस्, धन्यवाद। सम्माननीय सभामुख महोदय, आज सम्पत्ति शुद्धिकरण, मनी लान्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमा हामी यो समितिबाट पनि सकाएर यहाँ फुल हाउसमा आइसकेको छ र यसमा केही छलफल र आफ्ना धारणाहरू राख्दैछौँ। यो विधेयकमा हाम्रो तर्फबाट विशेष गरी हाम्रा माननीयज्यू डिपी अर्याल र सुमना श्रेष्ठज्यूले राख्नुभएको संशोधनलाई म ती संशोधन प्रस्तावलाई समर्थन गर्दै म मेरा केही भनाइहरू, यो विधेयकमाथि केही भनाइहरू राख्न गइरहेको छु। यो विधेयक संसदीय अभ्यासमा सुरुवाती चरणमै आएको हुँदाखेरि हामीले थुप्रै चाहना हुँदै पनि त्यति धेरै प्रयास गर्न पाएनौँ र यो पछिल्लो दिनमा आइसकेपछि, त्यो 72 घण्टा बितिसकेपछि र पछिल्लो दिनमा आइसकेपछि केही बुदाहरू चाहिँ साँच्चै समयमा हामीले
अभ्यास गर्न पाएको भएदेखि ती संशोधनको लागि केही काम गर्न सकिन्थ्यो भन्ने मलाई लागेको छ। विशेष गरी यो दफा 2 को निकासी पैठारी नियन्त्रण 2013मा संशोधन गर्न ल्याएको यो 3 क थपिँदैछ। यो दफामा यसले बेसी निकासी र पैठारीलाई नियन्त्रण गर्ने प्रयासको लागि चाहिँ निकै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने कुरा मलाई लागेको छ। तर यो सँगसँगै निकासी र पैठारी सँगसँगै निकासीलाई चाहिँ प्रवर्धन गर्नको लागि पनि केही दफाहरू यसमा जोड्न पाइएको भए अझ नीतिगत रूपमै निकासीलाई सुधार गर्नको लागि केही काम गर्न सकिन्थ्यो भन्ने मलाई लागेको छ। र मैले जोड्न खोजेको कुरा चाहिँ के हो भने बेसी आयातमुखी हुँदै गर्दाखेरि र नियन्त्रणको प्रयासमा मात्र यो ऐन हुँदै गर्दाखेरि निकासीलाई विशेष गरी एक्सपोर्टलाई प्रमोसन गर्नको लागि सम्बन्धित मन्त्रालय अन्तर्गत डेस्क हामीले निर्यात डेस्क सम्बन्धित मन्त्रालयमा साधन स्रोत र क्षमतापूर्ण डेस्क पनि स्थापना गरेर निकासी प्रबन्धनलाई काम गर्नुपर्छ भन्ने तरिकाले ऐनमै संशोधन गर्न पाएको भए सायद हामीले निकासी प्रबन्धनमा केही काम गर्न सक्थ्यौँ भन्ने लागेको छ। सँगसँगै यो मुलुकी अपराध संहिता 2074मा संशोधन गर्दै उपदफा 25 क थपेर हुन्डी सम्बन्धी कारोबार चाहिँ अवैधानिक हो भनेर यसको यो कानुन ल्याइएको छ। हुन्डी विशेष गरी हाम्रो देशमा 3-4 किसिमको प्रक्रियामा यो हुन्डीको प्रचलन बेसी बढेको हामीले महसुस गरेका छौँ। हामीले महसुस गरेको विषय हो विशेष गरी व्यावसायिक क्षेत्रमा सँग सरोकार राखेर गरिने हुन्डी, अध्ययन तथा उपचारका प्रक्रियामा हुने कारोबारसँग जोडिएर हुने हुन्डी, पुँजी पलायन अर्थात् क्यापिटल फ्लाइसँग जोडेर हुने हुन्डी र अन्तर्राष्ट्रिय व्यापारमा लगानी गर्ने विषयमा जोडेर हुने हुन्डी। यो कानुन आउँदै गर्दाखेरि हुन्डी कारोबार गैर कानुनी हो भनेर यसलाई नियन्त्रण गर्ने प्रयास गर्दै गर्दाखेरि यसलाई निराकरण गर्नको लागि पनि सँगसँगै हामीले केही अवधारणाहरू अगाडि बढाएको भए अझ सहज र प्रभावकारी हुन्थ्यो भन्ने मेरो बुझाइ छ। विशेष गरी हुन त यो दफा 3 मै हामीले निकासी पैठारी नियन्त्रण गर्ने सम्बन्धमा यसले पनि केही नियन्त्रण गरेर खोजेको छ। त्यसमा अझ स्ट्रङली विशेष गरी यो युरोपले रेक्स प्रणाली लागू गरेर नेपालबाट निर्यात गर्दै गर्दाखेरि उसको देशमा आयात हुने समय सकिएको जानकारी गराउन चाहन्छु। मैले सकाइ गएँ सभामुख महोदय। त्यस्ता प्रक्रियामा बाइल्याटरल नेगोसिएसन गर्न सक्ने टिम र संरचना नै हामीले खडा गर्न सक्यौँ भनेदेखि त्यो व्यावसायिक प्रक्रियामा हुने हुन्डीलाई न्यूनीकरण गर्ने बित्तिकै हुन्डीमा हुने कारोबार धेरै हदसम्म न्यूनीकरण गर्न सकिन्थ्यो भन्ने कुरा मैले बुझेको छु। सँगसँगै यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकासँग जोडिएका अधिकांश पदमा रहनुभएका व्यक्तित्वहरूले पनि कहिलेकाहीँ बाध्यताले हुन्डी प्रकरण गर्नुपर्ने प्रक्रिया हुनसक्छ। विशेष गरी यो पढाइको सम्माननीय सभामुख महोदय, आज हामी संसदको तेस्रो अधिवेशनमा प्रारम्भ भएको दोस्रो दिनमा छौँ। विभिन्न नेताजीहरूले शुभकामना मन्तव्यहरू दिइरहेको अवस्था छ र योभन्दा पहिला 2वटा अधिवेशन हामीले सम्पन्न गर्यौँ। खास गरी आज त्यो 2वटा अधिवेशनको समीक्षा हुनुपर्ने दिन हो, तर त्यो समीक्षा नगरिकन हामीले एक अर्कामाथि आरोप प्रत्यारोप लगाउने कुरा गर्यौँ, एकले अर्काको कमी कमजोरी देखाउने कुरा गर्यौँ र विभिन्न प्रश्नहरू तिर्साउने काम गर्यौँ। वास्तवमा यो हाम्रो सिङ्गो सदनको लागि राम्रो कुरा होइन। सम्माननीय सभामुख महोदय, अहिले हामी सरकारमा छौँ। सरकारमा रहेका दलहरूले पनि यहाँ आएर सुशासन भइरहेको छैन भन्ने प्रश्न गर्ने, हामीले काम गर्न सकेनौँ भन्ने प्रश्न गर्ने, यहाँ न्यायको कुरा हुन सकेन, हामी जनतालाई न्याय दिन सकेनौँ, रोजगारी सृजना गर्न सकेनौँ, वैदेशिक नीतिलाई राम्रो बनाउन सकेनौँ, जुन प्रकारको प्रश्न तिर्स्याउने काम भयो, आखिर यो कसको लागि, कोले कसको लागि यहाँ प्रश्न गरिरहेको छ, यसबाट के फाइदा हुन्छ भोलिको दिनमा, यो कुराप्रति हामीले गम्भीर हुनुपर्ने, यो सिङ्गो सदन नै गम्भीर हुनुपर्ने विषयमा हामीले आफ्नो पार्टीका नेताहरूले कुरा गरेपछि ताली बजाउने बाहेक केही गरिरहेका छैनौँ। यो के हो? यो कुन प्रवृत्तिमा हामी लागिरहेछौँ कि दलले देश बनाउने हो कि यो सदनले देश बनाउने हो, दलले कानुन बनाउने हो कि यो
सार्वभौम सत्ता सम्पन्न यो सदनले कानुन बनाउने हो, यस कुराप्रति हामी मान्यजीहरू पनि सकारात्मक हुनुपर्छ र दलभन्दा माथि उठेर सोच्नुपर्ने कुरा हो। तर हामी दलीय आधारमा ताली बजाइरहेछौँ, यो कुन गतिविधिमा हामी अगाडि बढिरहेछौँ र के को शुभकामना दिइरहेछौँ, के को समीक्षा गरिरहेछौँ, आगामी दिनमा ठुला ठुला कुरा हामी गरिरहेछौँ, यो गरिदिन्छौँ, त्यो गरिदिन्छौँ, त्यो बनाउँछौँ, वैदेशिक रोजगारमा जानेहरूको निम्ति यहाँ रोजगारी सिर्जना गर्छौँ, तर त्यहाँ मृतक भएहरूको लास समेत हामी ल्याउन सक्दैनौँ। यस्तो परिस्थिति रहेको छ। हामी कोसँग प्रश्न गर्छौँ? हमास समूहले समातेको एकजना व्यक्तिलाई हामी अहिलेसम्म ल्याउन सकेनौँ। कोसँग प्रश्न गरिरहेछौँ? अहिले हामीले जति पर्यटनबाट हाम्रो देशको निम्ति आय आर्जन भइरहेको छैन, आयात भइरहेको छैन, त्योभन्दा बढी विदेशमा जाने विद्यार्थीहरूबाट निर्यात भइरहेको अवस्था छ भने कोसँग प्रश्न गरिरहेछौँ भने यहाँ हामीले प्रश्न गर्नको निम्ति यहाँ आएर उभिछौँ। एक अर्कालाई प्रश्न तेर्स्याउनको निम्ति, एक अर्कालाई साना ठुला भनेर हेप्नको निम्ति यहाँ आएर उभिछौँ कि यो सिङ्गो सदनको मर्यादा के हो, त्यो मर्यादा विपरीत हामीले जुन गतिविधि गरिरहेछौँ यसप्रति पनि हामी सचेत हुन्छौँ। कहिले सचेत हुनु यसप्रति? सदन भनेको सार्वभौम सत्ता सम्पन्न कोमा निहित छ भन्ने कुरा हामी बुझ्नुपर्छ। जनतामा निहित छ भने जनताप्रति हामी कहिले उत्तरदायी हुने? जनताले मागिरहेको सेवाहरू हामी कहिले दिने? अहिले अस्पतालको हालतहरू हामी हेरौँ, लाइन लाग्नुपर्छ, भर्ना लिँदैन, आइसियु दिँदैन, अनि हामी ठुला ठुला कुरा गर्छौँ, स्वास्थ्यको व्यवस्था मिलाउँछौँ, रोजगारी सिर्जना गर्छौँ। रोजगारी कसरी सिर्जना हुन्छ? जब हामी वैदेशिक पुँजी भित्र्याउने कुनै नियम नै बनाउँदैनौँ, हाम्रो नियत नै सफा हुँदैन भने विदेशबाट पुँजी हाम्रो देशमा कसरी आउँछ? हामी पुँजी चलायमान नै गर्दैनौँ, हामीले त्यस्ता किसिमका नियम नै बनाइदैनौँ कि बाहिरका मुलुकका लगानीकर्ताहरू हाम्रो देशभित्र आउन्, तिनीहरूलाई लगानी गर्नको निम्ति सहज वातावरण होस् भन्ने हामी नियम नै बनाइदैनौँ। हाम्रो नियत नै खराब हुन्छ अनि हामी एक अर्कामाथि प्रश्न गर्ने यो कहाँको नैतिकता हो? त्यसकारण यो नैतिकता विहीन अहिलेसम्मको 2टा सदन भयो, अबको सदन यो नैतिकता विहीन नहोस् भन्ने म सुझाव दिन चाहन्छु। धन्यवाद।